YouTube च्यानल सर्च लिस्टमा कसरी ल्याउने? हामीले आफ्नो च्यानल युट्युबमा गएर सर्च गर्दा सर्च लिस्टमा आउँदैन भने अब सर्च लिस्टमा कसरी लिएर आउने? आफ्नो युट्युब च्यानललाई सर्च लिस्टमा लिएर आउँदा चाहिँ धेरै फाइदा हुने गर्छ। ग्रो हुने सम्भावना पनि धेरै हुन्छ र चान्स बढी हुने गर्छ। साथीहरू नमस्कार, म हुँ दिनेश पौडेल। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ टेक्निकल दिनेश। यदि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला र मसँग जोडिनु होला। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ मेरो च्यानल, जस्तो कि मैले आफ्नो च्यानलको नाम टेक्निकल दिनेश सर्च गरेँ र यहाँनिर देख्न सक्नुहुन्छ मेरो च्यानल सर्च लिस्टमा सबैभन्दा अगाडि देखिएको छ। र यसैगरी तपाईहरुको च्यानल पनि सर्च लिस्टमा कसरी लिएर आउने त भनेर आज म यस भिडियोमा सम्पूर्ण जानकारी दिनेछु, सिकाउने पनि छु। आउनु सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिला कुनै पनि एउटा ब्राउजरमा आफ्नो च्यानललाई ओपन गर्नु होला, जस्तो कि studio.youtube.com सर्च गर्नु होला। सर्च गरिसकेपछि आफ्नो च्यानललाई डेस्कटप साइडमा लग्नु होला र यहाँ मेरो च्यानल खुलिसकेको छ, तपाईहरु यहाँ देख्न सक्नुहुनेछ। र यहाँ सबैभन्दा तल चाहिँ देख्न सक्नुहुन्छ सेटिङको एउटा आइकन रहेको छ, यसमा एकचोटि क्लिक गर्नु होला र क्लिक गरिसकेपछि यहाँ एकछिन वेट गर्नु होला, खोल्दैछ र यहाँ खोलिसकेको छ देख्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ सेकेन्ड नम्बरमा रहेको छ च्यानल भनेर, च्यानलमा एकचोटि क्लिक गर्नु होला र च्यानलमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ किबोर्ड भनेर आएको छ। यहाँनिर चाहिँ किबोर्डमा चाहिँ आफ्नो च्यानलको नाम, जे पनि तपाईले आफ्नो च्यानलको नाम राख्नु भएको छ त्यही नाम नै यहाँनिर चाहिँ तपाईले राख्नुपर्ने हुनेछ। जस्तो मैले राखेको छु टेक्निकल दिनेश भनेर, यसरी मैले नाम राखेको छु। र त्यसैगरी आफ्नो नामलाई उल्टो सिधा गरेर विभिन्न तरिकाले 10-15 जति किबोर्डहरू यहाँ राख्नु होला। यति गरिसकेपछि तपाईको च्यानल युट्युबमा सर्च लिस्टमा आउनेछ र यसलाई तपाईहरुले ट्राई गरेर एकचोटि हेर्नु होला।